नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकारमा जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण मात्रै समावेश, संघीय र प्रदेश कानूनको अधीनमा रही गर्नुपर्ने। अर्घखाँसीको मालारानीमा अब गाउँ बस्तीमै विकास योजना सम्झौता हुने, असारे विकास रोक्न मद्दत पुग्ने दावी, गाउँमै सम्झौता हुँदा स्थानीय दंग। बैतडीको पाटन नगरपालिका स्थित 9 नम्बर वडाको फेरियो मुहार, वडा कार्यालयले बनायो आफ्नै भवन, सडक, खानेपानी र विद्युतको पनि वडावासीलाई सुविधा। किसान मैत्री बन्दै खोटाङको रावाबेसी गाउँपालिका, कृषि उपज बिक्री र भण्डार गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण हुँदै। र सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान, 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण, नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 बमोजिम स्थानीय सरकारले आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टतालाई हेरी विषयगत शाखा वा महाशाखा रहेको संगठन संरचना कायम गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको व्यवस्था अनुसार स्थानीय सरकारले वन क्षेत्रका सन्दर्भमा 43 वटा कामहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्य विषयगत तथा क्षेत्रगत नीति तथा कानूनहरूले पनि वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको अधिकार र जिम्मेवारी थप गरेको हुन सक्दछ। के हुन् त ती अधिकार? हेरौं एक रिपोर्ट। नेपालको संविधानमा वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकार अन्तर्गत जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण जस्ता विषय मात्रै राखिएको छ। संविधानको अनुसूची 5 देखि 9 मा उल्लेखित अधिकार विस्तृतीकरण गर्ने प्रतिवेदन 2073 मा स्थानीय सरकारलाई विभिन्न संरक्षणमुखी कार्य गर्ने अधिकार, दायित्व र भूमिका प्रदान गर्ने कुरा समावेश गरिएको छ। सोही आधारमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा वातावरण संरक्षण र जैविक विविधता संरक्षण सम्बन्धी 7 वटा कार्यहरू र जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण सम्बन्धी विभिन्न 10 कार्य गरी कुल 17 वटा संरक्षणमुखी कार्य गराउने काम, कर्तव्य र अधिकार स्थानीय सरकारलाई दिएको छ। वातावरण र जैविक विविधता संरक्षण। वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड, योजना, तर्जुमा तथा त्यसको कार्यान्वयन र नियमन। स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण। स्थानीय स्तरमा प्रदूषण नियन्त्रण र हानिकारक पदार्थहरूको नियमन र नियन्त्रण। स्थानीय स्तरमा न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन। स्थानीय स्तरमा हरित क्षेत्रको प्रवर्धन। स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन। वातावरण र जैविक विविधता संरक्षण सम्बन्धी अन्य कार्यहरू। जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड तथा योजनाको कार्यान्वयन र नियमन। पानी मुहान संरक्षण। सामुदायिक भू संरक्षण र सोमा आधारित आय आर्जन कार्यक्रम। भू संरक्षण र जलाधार व्यवस्थापन जन्य सामुदायिक अनुकूलन। प्राकृतिक प्रकोपको रोकथाम र पूर्व तयारी। खानी तथा खनिज पदार्थ सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन। बहुमूल्य धातु, पत्थर तथा खनिज पदार्थ संरक्षण र सम्वर्धनमा सहयोग। ढुङ्गा, गिटी, बालुवा, माटो, नुन, स्लेट, खरीढुङ्गा जस्ता खानीजन्य वस्तुको उत्खनन, संरक्षण र उपयोग। ढुङ्गा, गिटी, बालुवा, माटो, नुन, स्लेट, खरीढुङ्गा जस्ता खानीजन्य वस्तुको सर्वेक्षण, उत्खनन तथा उपयोग दर्ता, अनुमति नवीकरण, खारेज र व्यवस्थापन। भौगर्भिक नक्सा प्रकाशन।
स्थानीय सरकार सञ्चालन ऐन 2074 सङ्घ र प्रदेशसँगको सहकार्यमा सङ्घ तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय सरकारले प्रयोग गर्न पाउने वन सम्बन्धी साझा अधिकारहरू दफा 11 को उपदफा 4 मा व्यवस्था गरिएको छ, जसअनुसार सामुदायिक वन र समुदायमा आधारित अन्य वन सम्बन्धी अधिकार र वन व्यवस्थापनसँग अन्तर सम्बन्धित 14 अधिकार प्रयोग गर्न सक्नेछन्। सामुदायिक वन र समुदायमा आधारित अन्य वन सम्बन्धी विषयहरू: वन जङ्गल, वन्यजन्तु, चराचुरही, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। स्थानीय स्तरमा सामुदायिक, ग्रामीण तथा शहरी, धार्मिक, कबुलियती र साफेदारी वनको संरक्षण, सम्वर्धन, उपयोग, नियमन तथा वन उपभोक्ता समूहको व्यवस्थापन। मध्यवर्ती क्षेत्रको सामुदायिक, धार्मिक र कबुलियती वनको व्यवस्थापन। स्थानीय स्तरमा नदी किनार, नदी उकास, नहर किनार तथा सडक किनारमा वृक्षारोपण व्यवस्थापन। स्थानीय स्तरमा निजी तथा व्यावसायिक वनको प्रवर्धन र नियमन। स्थानीय स्तरमा सार्वजनिक खाली जग्गा, पाखा वा क्षेत्रमा वृक्षारोपण, सम्भार, उपयोग र व्यवस्थापन। स्थानीय स्तरमा जडीबुटी तथा अन्य गैरकाष्ठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रवर्धन, प्रशोधन र बजार व्यवस्थापन। वन बिउ बगैँचा स्थापना, व्यवस्थापन र प्रवर्धन। नर्सरी स्थापना, बिरुवा उत्पादन, वितरण, रोपण र प्रवर्धन। जैविक विविधताको अभिलेखाङ्कन। वन्यजन्तु र चराचुरुङ्गीको संरक्षण, व्यावसायिक पालन, उपयोग र अनुगमन। स्थानीय वन्यजन्तु, पर्यटन र आय आर्जन। वन व्यवस्थापनसँग अन्तर्सम्बन्धित अन्य विषयहरू: स्थानीय प्राणी उचान, चिडियाखानाको स्थापना, मानव तथा वन्यजन्तु बीचको इन्द्र व्यवस्थापन। स्थानीय स्तरमा बाखेटोपहार व्यवस्थापन। स्थानीय स्तरमा वन, वन्यजन्तु तथा चराचुरुङ्गीको अभिलेखाङ्कन र अध्ययन अनुसन्धान। विश्व सम्पदा सूचीमा परेका स्मारक र पुरातात्विक महत्त्वका सिमसार क्षेत्र, तटवर्ती क्षेत्रका जग्गा सम्बन्धी जगत। निचाहा प्रजातिको नियन्त्रण। स्थानीय स्तरको जोखिम न्यूनीकरण। स्थानीय स्तरमा हरियाली प्रवर्धन। स्थानीय स्थानमा जल उपयोग सम्बन्धी क्षेत्रगत आयोजना, तर्जुमा, कार्यान्वयन र अनुगमन। रैथाने प्रजातिको संरक्षण र प्रवर्धन। स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण। स्थानीय स्तरमा प्रदूषण नियन्त्रण र हानिकारक पदार्थहरूको नियमन र नियन्त्रण। स्थानीय स्तरमा न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन। स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन। स्थानीय सरकारले वन व्यवस्थापन पद्धतिको नियमन गर्दा सङ्घीय तथा प्रदेश कानुन अनुसार वा सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही गर्नुपर्ने हुन्छ। त्यसैले वन क्षेत्रका सन्दर्भमा आफ्नो अधिकार प्रयोग गर्दा सङ्घीय कानुनलाई मध्यनजर गर्दै समन्वयकारी र सन्तुलित रूपमा काम गर्नुपर्ने हुन्छ। अर्घखाँचीमा रहेका 6वटा स्थानीय तहमा यति बेला चहल पहल कम छ। आर्थिक वर्ष 2078-79 को पहिलो चौमासिक सकिन लाग्दा समेत स्थानीय तहले योजना सम्झौता कार्यान्वयन गर्नतर्फ कुनै चासो दिन सकेका छैनन्। आर्थिक वर्षको अन्त्यतर्फ स्थानीय तहलाई योजनाको अनुगमन, भुक्तानी र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउन हतारो हुने गर्दछ, जसले गर्दा गहन छलफल गर्न नपाइने र असारमा गरिने विकासको काम दिगोपना भन्दा पनि बजेट सक्ने मात्रै हुने भएकाले गाउँ गाउँमा नै पुगेर मालारानी गाउँपालिकाले योजना सम्झौता गर्न थालेको छ। अर्घखाँचीबाट पालिका खबरदाता नवीन केसीको रिपोर्ट। स्थानीय जनताले सहज तथा विकास निर्माणमा पारदर्शिता होस् भन्ने उद्देश्यले गाउँ बस्तीमै घर दैलो योजना सम्झौता हुन थालेको छ। स्थानीय तहले सूचना जारी गर्दै योजना सम्झौता गर्न आह्वान गर्न थालिएको छ। पालिकाले अब गाउँ गाउँ पुगेर सम्झौता गर्दा साना साना योजनाको रकम सम्झौता र भुक्तानी लिन पनि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य हुनेमा स्थानीय दङ्ग छन्। धेरै राम्रो लागिरहेको छ, किनभने अब उतना खन्न जाने हेर्नुहोस् सर, वहाँ जाँदाखेरि अब गाडीको व्यवस्था भी खास छैन। उतना जानुभन्दा बाद यहाँ सम्झौता आएपछि धेरै सुविस्ता भएपछि हामीलाई उतना दुःख भएन। त्यही भएर ज्यादै खुसी लाग्छ, राम्रै भएछ, सरहरूले राम्रै गर्नुभएछ। यहाँ आएर जनता म मात्र होइन सबै जनतालाई धेरै सुविस्ता पाइएछ को, त्यही भएर राम्रै छ। बोल त यहाँबाट चाहिँ हाम्रो खनौदा मालरानी चाहिँ गाउँपालिकामा जान चाहिँ तपाईँको 1.5 घन्टा जति होइन लाग्छ पैदल हिँडेर होइन। साधनको पनि त्यति चाहिँ होइन जाति गर्ने व्यवस्था राम्रो नभएको कारणले गर्दा होइन यहाँ चाहिँ हाम्रो वार्ड कार्यालयसम्म चाहिँ होइन यातायातको सुविधा भइरहेको कारणले गर्दा अहिले चाहिँ जुन गाउँपालिकाबाट यहाँ टोली आइरहेछ होइन त्यो टोलीले चाहिँ हामी उपभोक्ताहरूलाई होइन सम्पूर्ण कुरामा चाहिँ होइन यहाँ आएर चाहिँ आफै चाहिँ होइन सेवा सुविधा दिनुभएको छ। त्यो चाहिँ हामीलाई एकदम राम्रो सबल पक्ष हो र जनताले चाहिँ अहिले चाहिँ सुख पाइराख्नु भएको छ। यो चाहिँ सबल पक्ष मान्नु। योजना सम्झौता गर्दा के कागजपत्र चाहिन्छ? योजनाको प्राविधिक लगत इस्टिमेट, सम्बन्धित वडा कार्यालयको सिफारिस, उपभोक्ता समितिको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जनसहभागिताको रकम जम्मा गरेको बैंक भौचर, उपभोक्ता समितिको सम्झौता गर्न जाने भनी गरिएको निर्णयको प्रतिलिपि, एकजना महिला सहित अध्यक्ष वा सचिव अनिवार्य उपस्थित भएको हुनुपर्ने, योजना सम्झौताका लागि निवेदन,
यसरी सम्झौता गर्दा असारे विकासलाई रोक्न सकिने स्थानीय सरकारको दाबी छ। सम्झौता अनुसार समय सीमाभित्र काम सक्न पनि दबाव पर्ने भएकाले गाउँ बस्तीमै गएर योजना सम्झौता सुरु गरिएको पालिकाको भनाइ छ। योजनाहरूलाई असारमा मात्रै सम्पन्न नगरेर त्यो योजना बनाउने टाइम हो, त्यो टाइममा वास्तविक योजना बनाउनको निम्ति गहन छलफल हुनुपर्छ भन्ने उद्देश्य राखेर वडा तहमै गएर योजनाहरू सम्झौता गर्ने, समयमा टेन्डर निकाल्ने र चैत्र मसान्तभित्रै सबै योजना सम्पन्न गर्ने गरी विगत आर्थिक वर्षहरूमा पनि आफ्नो कार्ययोजना बनाएर अगाडि बढिरहेको थियो र कोभिड-19 को कारणले हामीले सबै योजनाहरू तोकेको कार्ययोजना अनुरूप सम्पन्न गर्न सकेनौँ। तथापि यस आर्थिक वर्षमा हामीले चैत्र मसान्तसम्म सबै योजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ। अहिले गाउँपालिकाले 5 लाख भन्दा बढी रकमका योजना टेन्डर प्रक्रियाबाट अगाडि बढाएको छ। बोलपत्रबाट गरिने काम जेठ मसान्तभित्र सक्ने गरी कार्ययोजना बनाएर काम अगाडि बढाएको पालिकाका प्राविधिक प्रमुख हरिशचन्द्र पाण्डेको भनाइ छ। अहिले यो वर्ष हामीले मालारानी गाउँपालिकाले यस्तो तीव्र गतिमा काम गरिरहेछ। अहिले हामीले 17वटा ठेक्काहरू निकालिसक्यौँ र 7-8वटा ठेक्काहरू एग्रिमेन्ट गरिसक्यौँ। यो अहिले यो आतेकासम्म बरमकोटा मोटर बाटो हाम्रो दोस्रो 2 नम्बरको ठेक्का हो। यो 2 नम्बरको ठेक्कामा हामीले 1000 मिटर अथवा 1 किलोमिटरको नाली अनि पिच 1 किलोमिटर छ। हामीले लगभग 500 मिटर नाली सम्पन्न गरिसकेको छ यही आर्थिक वर्षमा। यही आर्थिक वर्षको दोस्रो ठेक्का हाम्रो 500 मिटर नाली गरिसकेका छौँ। अब 500 मिटर बाँकी छ। त्यसकारण अहिले हामीले यो आर्थिक वर्षमा जसरी पनि हामी रात दिन खटेर भए पनि हामीले जेठ मसान्तसम्म सम्पूर्ण काम सम्पन्न गर्ने 2-3 पटक ठेक्का लाएर पनि तिनी काम सम्पन्न गर्ने प्रतिबद्धता साथ हामी अगाडि बढेका छौँ। असारे विकासलाई रोक्न गाउँपालिकाले कार्ययोजना नै बनाएर गाउँ गाउँमा पुगेर योजना सम्झौता, बैंक खाता खोल्ने र उपभोक्ता समितिका पदाधिकारीलाई समितिको काम, कर्तव्य र अधिकारको बारेमा अनुशिक्षण गर्ने कार्य प्रशंसनीय छ। अन्य स्थानीय सरकारले पनि राम्रा कामको अनुसरण गर्ने हो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको अनुभूति हुने थियो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले 4 वर्षमा तपाईको जनप्रतिनिधिले गरेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर काठमाडौँ महानगरवासीलाई सोधेका छौं। यो सब 4 वर्षसम्म चाहिँ जुन पहिला हैन जति हुनुपर्ने कामहरू रोकिएर बसेका थिए हैन, ती कामहरू चाहिँ जस अलिअलि सुधारमुख भइरहेछ। त्यही हो। खासै जनप्रतिनिधि पदको लागि मात्रै काम आए जस्तो लाग्छ मेरो विचारमा। खै खासै काम भएको छैन। काठमाडौँको फोहोर उठेको छैन। खाल्डाखुल्टी जस्ताको तस्तै छ। हप्ताको 1 दिन मान्छेले पानी पाउनलाई घन्टौँ कुर्नुपर्ने अवस्था छ। त्यसतर्फ कुनै जाँचो दिएको म देख्दिनँ। खासै काम त केही भएको छैन हैन। अब यो खाल्टो खन्ने, अब भरिरहेको, अब यो पुरा भरिरहेको सबै यो खन्ने, पछि फेरि बाटो नबनाउने। अब यतातिर हेर्नु धुलो यस्तो छ अझैसम्म पनि। बाटोमा अब फोहोर मैलो जहाँ पाए त्यही फाल्ने हैन। अब यो टाइममा नउठाउने, यो सबै अब त्यही हो। अब आउने मान्छेहरू यो कामको के अरे पैसा कमाउन मात्रै, पैसा कमाउन उत्यो गर्न मात्रै हो। यो खासै हाम्रो यो टोललाई उत्यो सुधार्ने यस्तो काम चाहिँ केही भइरहेको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकारमा जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण मात्रै समावेश। संघीय र प्रदेश कानूनको अधीनमा रही गर्नुपर्ने। अर्घखाँसीको मालारानीमा अब गाउँ बस्तीमै विकास योजना सम्झौता हुने। असारे विकास रोक्न मद्दत पुग्ने दावी। गाउँमै सम्झौता हुँदा स्थानीय दङ्ग। बैतडीको पाटन नगरपालिका स्थित 9 नम्बर वडाको फेरियो मुहार। वडा कार्यालयले बनायो आफ्नै भवन। सडक, खानेपानी र विद्युतको पनि वडावासीलाई सुविधा। किसान मैत्री बन्दै खोटाङको रावाबेसी गाउँपालिका। कृषि उपज बिक्री र भण्डार गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण हुँदै।
र सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। गाउँ-गाउँमा अहिले देखिएका विकासका रेखा स्थानीय सरकार आएपछि नै हो। कुनै पनि पूर्वाधार निर्माण नभएको ठाउँमा समेत जनप्रतिनिधि नेतृत्वमा पुगेपछि आंशिक परिवर्तन देखिएको छ। बैतडीको पाटन नगरपालिकाको वडा नम्बर 9 मा पनि यस्तै परिवर्तन देखिएको छ। कुनै बेला शपथ ग्रहण गर्न पनि अर्को वडामा गएर गर्नुपर्दाको पीडा सायद जनप्रतिनिधिले बुझेरै होला। अहिले नगरपालिकामा पूर्वाधारका क्षेत्रमा उल्लेख्य काम भएको छ। शून्यबाट जनप्रतिनिधिले काम सुरु गरेर अहिले पालिकालाई विकासको लायक बनाउन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। 2074 मा सम्पन्न स्थानीय तहको निर्वाचनपछि 753 वटै पालिकामा जनप्रतिनिधि पुगे। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने योजना र उद्देश्यलाई सफल बनाउन जनप्रतिनिधि सुरुवाती समयदेखि नै खटिए। बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिले त सुरुवाती समयदेखि नै सङ्घर्ष गर्नु पर्यो। न वडा कार्यालयको भवन, न स्वास्थ्य चौकी, न त कृषि भवन नै थिए। सामुदायिक भवनका नाममा 4 वटा विद्यालय थिए, तर विद्यालयमा वडा कार्यालय राख्न सम्भव पनि थिएन। यतिसम्म कि निर्वाचित 9 नम्बर वडाका जनप्रतिनिधिले वडा नम्बर 8 मा रहेको एक भाडाको घरमा गएर शपथ लिएका थिए। अभावमा आफ्नो कार्यकाल सुरु गरेका जनप्रतिनिधिले फेरि यस्तै समस्या कसैले भोग्न नपरोस् भनेर वडा कार्यालय भवन, स्वास्थ्य चौकीको भवन निर्माण गरेका छन्। पालिकाले गरेको विकास देखेर स्थानीय पनि निकै खुसी छन्। 0 युनिट वडा अर्थात् कुनै पनि सरकारी कार्यालय, न स्वास्थ्य सेवा, न भनौँ वडा कार्यालय, न कृषि कार्यालय, न त्यस्तो कुनै सरकारी कार्यालय नभएको वडा थियो। र जब यो स्थानीय निर्वाचन पश्चात हाम्रो पाटन नगरपालिका वडा नम्बर 9 को टकरेमा वडा कार्यालय स्थापना भयो, भनौँ हाम्रो अहिलेका जनप्रतिनिधिज्यूहरूले एउटा आफ्नो पहिलो एजेन्डा नै उनीहरूको के थियो भने चुनावी हाम्रो सरकार आइसकेपछि हामी पाटन नगरपालिकाको 9 नम्बर वडाको टकरेमा वडा कार्यालय स्थापना गर्नेछौँ र सेवा प्रवाह गर्नेछौँ भन्ने जुन प्रतिबद्धता थियो उनीहरूले, सोही प्रतिबद्धता अनुरूप उनीहरू वडा नम्बर 9 को टकरेमा वडा कार्यालय स्थापना गर्न सक्षम भए। नगरपालिकाको वडा नम्बर 9 मा थुप्रै परिवर्तन भएका छन्। वडा कार्यालयमा जनप्रतिनिधिका छुट्टै कार्यकक्ष, कर्मचारीका कार्यकक्ष, बैठक हल, पर्खालदेखि आवश्यक सबै संरचना निर्माण गरी आकर्षक वडा कार्यालय बनाइएको छ। सबैको पाएक पर्ने ठाउँ टक्रेमा वडा कार्यालय स्थापना गरिएकाले विगतमा खोडपे जानुपर्ने सेवाग्राहीताको बाध्यता हटेको छ। पहिला यहाँ वडा कार्यालय नहुँदा हामीले वडाका जुन सेवा सुविधा प्राप्त गर्नुपर्ने थियो त्यसको लागि हामीले खोडपेसम्म धाउनु पर्ने थियो। तर अहिले वडा कार्यालय बनिसकेपछि हाम्रा जति पनि काम कारवाहीहरू छन् सबै चाहिँ यहीबाट सम्पन्न भइरहेछ। पहिलाको भन्दा धेरै सजिलो। हामीले जति 2-2.5 घण्टा जति हिँडेर खोडपे बाटो सुविधा लिनुपर्ने हुन्थ्यो, त्यो अहिले हामीले यही नजिकबाट आधा घण्टा पौने घण्टा जति हिँडेर हामीले सेवा चाहिँ लिइरहेछौँ। अर्कै वडामा गएर शपथ लिएका वडा अध्यक्ष लोकबहादुर भण्डारीले आफ्नो कार्यालय नभएकाले खोडपेबाटै 2.5 वर्ष कामकाज गर्दै आएका थिए। अहिले ती दिन सम्झदा वडा अध्यक्ष निकै सङ्घर्ष गरेको बताउँछन्। कार्यालय भवन बनाउनका लागि जग्गा खोज्नेदेखि अन्य विकासका काम गर्दा निकै मेहनत गरेको उनी बताउँछन्। हामीले चाहिँ हाम्रा योजनाहरूलाई चाहिँ हाम्रा विकास निर्माणका कामहरूलाई चरणबद्ध रूपमा हाम्रो 0 युनिट वडा हो मान्यज्यू, यो वडालाई चाहिँ कुनै आधारले पनि विकास निर्माण पछि पार्न हुँदैन। तपाईँहरूको प्राथमिकता चाहे प्रदेश सरकारको चाहे सङ्घीय सरकारको 1 नम्बरमा हुनुपर्छ। बैतडी जिल्लाको 84 वटा वडा मध्ये यो वडा 0 युनिटमा वडा 0 युनिट रहेको, जहाँ कुनै संरचना छैन। कुनै एउटा मैले वडा अध्यक्षको जिम्मेवारी लिइरहँदा कुनै कर्मचारी थिएन। म चाहिँ हामी 4 जना वडा सदस्य र म वडा अध्यक्ष मात्रै चाहिँ कुनै अर्को वडा कार्यालयमा वडा नम्बर 8 मा शपथ ग्रहण गरिराखेको। त्यो एउटा झन्डै एउटा यस्तो परिस्थिति थियो कि त्यो म व्याख्या गर्न चाहदिनँ। मेरो वडाको विकास निर्माणलाई मात्रै मैले प्रमुख रूपमा लिएँ। त्यो लिँदाखेरि अहिले मेरो वडालाई चाहिँ मलाई लाग्छ बैतडी जिल्लाको 84 वटा वडा मध्ये हरेक प्रकारले चाहिँ नमुना वडा बनाएका छौँ, विकास निर्माणलाई अगाडि बढाउन सफल भएका छौँ। यी बाहेक वडा नम्बर 9 मा शाखा सडक बनेका छन्, विद्युत लाइन ल्याइएको छ, सबै टोलमा सडक खानेपानी पुर्याइएको छ। आफ्नो वडाको विकासका लागि वडा अध्यक्षदेखि जनताले गरेको दुःखले नै आज सफलता हासिल गर्न उनीहरू सफल भएका छन्।
अर्थात् एकजनाको इच्छाले मात्रै कुनै पनि कुरा सम्भव छैन। त्यसका लागि इच्छा शक्ति र सबैको साथ र सहयोग अपरिहार्य हुन्छ भन्ने कुरा पाटन नगरपालिकाको वडा नम्बर 9बाट लिन सकिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। सिन्धुपाल्चोकको भुटेकोशी गाउँपालिका छिमेकी देश चीनसँग सीमा जोडिएको सीमान्त पालिका हो। नेपालबाट छिमेकी देश चीन जोड्ने अरनिको राजमार्ग यही गाउँपालिका हुँदै तातोपानी नाका पुग्छ। नेपाल र चीन बीचको मुख्य व्यापारिक तातोपानी नाका 2072 सालको भूकम्प र कोरोना महामारी सुरु भएसँगै पूर्ववर्ती अवस्थामा सुरु हुन सकेको छैन। आजको पालिका टकमा भुटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलसँग सीमान्त पालिका हुँदाका अप्ठ्यारा सहज पक्ष, नाका पूर्ववत अवस्थामा सुचारू नहुँदा पालिकावासीले भोग्नु परेका अवस्था लगायतका बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। अध्यक्षज्यू, भुटेकोशी गाउँपालिका चीनसँग सीमा जोडिएको सीमान्त पालिका हो। छिमेकी देशसँग सीमा जोडिएको पालिकाले के कस्ता अप्ठ्यारा भोग्नुपर्छ? विशेष गरेर भुटेकोशी गाउँपालिका चाहिँ तातोपानी नाका, चाइनासँग जोडिएको सीमा नाका र यहाँको भोगाई र यहाँको गराई 2072 को भूकम्पपछि तातोपानी नाकाले पूर्ण रूपले सञ्चालन हुन पाइरहेको परिस्थिति छैन। केही मालवाहक गाडीहरू चाहिँ अहिले पनि आइरहेको छ। दिनको 5-7 गाडी, 10 गाडी, 10 कन्टेनर सामान आउँछ र पर्याप्त मात्रामा व्यापारीहरूको सामान चाहिँ चाइनाकै विभिन्न भूभागमा चाहिँ अड्केर बसिरहेको परिस्थिति छ। र यहाँ भूकम्पभन्दा अगाडि मोटामोटी 1500वटा मालवाहक यहाँका स्थानीय जनताहरूले सञ्चालन गरिरहेको थियो, स्वरोजगारवाला साथीहरूले सञ्चालन गरिरहेको थियो। आज उहाँहरू विस्थापित हुनुपर्ने परिस्थिति छ। तातोपानी नाका पूर्ण रूपले सञ्चालन नहुँदा उहाँहरू विस्थापित भएको परिस्थिति छ। उहाँहरूको ब्याङ्क फाइनेन्सहरू तिर्न सकिरहेको छैन। उहाँहरूले सहज ढङ्गले आफ्नो बालबच्चा पढाउनेदेखि लिएर उहाँहरू आफैलाई रोजीरोटी पनि गाह्रो भएको परिस्थिति छ तातोपानी नाका नहुँदा। तर तातोपानी नाकाबाट योभन्दा 2 दिन मात्रै अगाडि सम्माननीय सभामुखज्यू र माननीय अर्थमन्त्रीज्यू पनि आउनुभएको थियो। यसको वस्तुगत निरीक्षण पनि उहाँले गर्नुभएको छ र कूटनीतिक पहल चाहिँ अलिकति चाइना सरकारसँग नेपाल सरकारले गर्दाखेरि चाहिँ यो नाका पुरानै रूपले सञ्चालन गर्न सकिन्छ कि भन्ने चाहिँ हामी स्थानीय सरकारको चाहिँ एउटा आकांक्षा हो। स्थानीय जनताको आकांक्षा त्यही छ। तर यहाँ हिजोको जस्तो ताले नाका सञ्चालन नहुँदा चाहिँ समग्र रूपले भुटेकोशी गाउँपालिका मात्रै नभइकन यो देशकै अर्थतन्त्र धान्ने राजमार्ग र चाइना नाका, चाइनासँग जोडिएको नेपालको नाका र यसमा चाहिँ नेपालभरिकै जनताले चाहिँ गरी खाने नाका पनि हो यो तातोपानी। अहिले पूर्ण रूपले त्यहाँ त्यो परिस्थिति छैन। यहाँ चाहिँ दिनको 5-7 गाडी मात्रै सामान आइरहेको छ। त्यसले गर्दा कूटनीतिक पहलको जरुरत छ। त्यो भएर मात्रै तातोपानी नाका पूर्ण रूपले सञ्चालन गर्न सकिन्छ। अध्यक्षज्यू, यो छिमेकी देश चीनसँगको मुख्य व्यापारिक नाका लामो समयदेखि पूर्ववत अवस्थामा फर्किन सकेको छैन। यसबाट पालिकावासीलाई चाहिँ के कस्ता अप्ठ्यारा आइलागेका छन् त? विशेष गरेर भुटेकोशी गाउँपालिकाको सम्पूर्ण यहाँको मेन पावर, यहाँको जनसमुदायहरू चाहिँ चाइना नाका खुल्ला हुँदा, तातोपानी नाका खुल्ला हुँदा चाहिँ हाम्रो भूभागभन्दा केही पारी चाइनाको भूभागमा उहाँहरू त्यहाँ चाहिँ आफ्नो व्यवसाय गर्ने, त्यहाँ चाहिँ आफूले चाहिँ जब गर्ने, त्यसरी चाहिँ उहाँहरूले आफ्नो रोजीरोटीहरू चाहिँ खाइरहेको परिस्थिति थियो। आफ्नो बालबच्चाहरू पढाइरहेको, आफ्नो बुबा आमा पालिरहेको परिस्थिति थियो भने तातोपानी नाका चाहिँ बन्द भइसकेपछि यहाँको स्थानीय जनताहरू आज विदेशिनु पर्ने बाध्यता भएको छ। उहाँहरूलाई पर्याप्त मात्रामा यहाँ कामहरू पनि नभएको परिस्थिति छ। नाका हुँदा सहज ढङ्गले सम्पूर्ण यहाँको भुटेकोशी गाउँपालिकाको जनताहरूले चाहिँ काम सहज ढङ्गले पाइरहेको थियो भने अहिले नाका बन्द भइसकेपछि विभिन्न ठाउँमा मजदुरी गर्नु जानुपर्ने, व्यवसाय गर्नुको लागि पनि केरुङ नाका लगायत विभिन्न वीरगञ्ज, भैरवा लगायत विराटनगर जानुपर्ने व्यापारी साथीहरूलाई पनि त्यो खालको कठिनाइहरू। हामी अर्को विषयमा जाउँ अध्यक्षज्यू। तपाईँ निर्वाचित भइसकेपछि पालिकामा जनताले अनुभूत गर्ने के कस्ता कार्यक्रम तथा योजना लागू गर्नुभयो, सुनाइदिनुहोस् न। विशेष गरेर हामी जनप्रतिनिधि आइसकेपछि भुटेकोशी गाउँपालिकामा कामहरू धेरै भएको छ।
एकदमै जनतालाई अनुभूति हुने कामहरू भएको छ। किन भन्दा स्वास्थ्य क्षेत्रमा हामीले त्यतिकै काम गरेको छौँ, शिक्षा क्षेत्रमा त्यतिकै काम गरेको छौँ, पशुपालनमा हामीले अनुदानदेखि लिएर विभिन्न योजनाहरू अगाडि सारेका छौँ। उहाँहरूलाई पशु बिमाहरूदेखि हामीले निःशुल्क रूपले चाहिँ गरेको छौँ। त्यसै गरी कृषिमा अनुदानहरूदेखि लिकन उहाँहरूलाई ट्र्याक्टर वितरण गर्नेदेखि लिएर हरेक चिजहरू चाहिँ हामीले गाउँपालिकाबाट उपलब्ध गराएको छौँ। त्यसै गरिकन जो स्वास्थ्यमा एकदमै कमजोर एकदमै जटिल रोग लागेको बिरामीहरूलाई हामीले गाउँपालिकाबाट 25,000 नगद दिने पनि गाउँपालिकाबाट निर्णय गरेर उहाँलाई दिएको छौँ। जो प्रेसर, सुगर, थाइरोइड रोगीहरू हुनुहुन्छ, नेपाल सरकारले दिएको औषधिहरू भन्दा हामीले गाउँपालिकाले त्यो औषधि खरिद गरेर नै उहाँहरूलाई दिएको छौँ। धेरैवटा कामहरू गरेको छ, तर पनि अझ जति काम गरे पनि अझ पनि पुरा भइसकेको परिस्थिति छैन। किन भन्दाखेरि यो भूभागै अलिकति हिमाली भूभाग भएको कारणले गर्दा। तर जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने हिसाबले भुटेकोशी गाउँपालिका जनप्रतिनिधि आइसकेपछि हामीले धेरैवटा कामहरू चाहिँ गरेका छौँ। पर्यटकीय हिसाबमा पनि त्यतिकै गरेका छौँ, धार्मिक हिसाबमा पनि त्यतिकै गरेका छौँ। सम्पूर्ण हिसाबले चाहिँ अगाडि काम बढेको छ। अध्यक्षज्यू, यहाँले काम गरिरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि चाहिँ स्थानीय सरकारलाई सङ्घ तथा प्रदेश सरकारबाट चाहिँ के कस्ता सहयोग र समन्वय भइरहेका छन्? विशेष गरेर प्रदेश सरकार र सङ्घसँग हामी 3 तहको सरकारसँग एउटा कोर्डिनेसन गरेर हामी अगाडि बढ्नुपर्छ। हामी त्यही अनुसारले अगाडि बढिरहेको छौँ। उहाँहरूसँगै सरसल्लाह लिइकन हामी अगाडि बढिरहेको छौँ। किन भन्दा प्रदेशसँग कतिवटा कामहरूमा सहकार्य गर्नुपर्ने हुन्छ, कतिवटा कामसँग सङ्घसँग सहकार्य गरेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा 3 तहको सरकार एउटै भइकन चाहिँ हामी अगाडि बढिरहेको परिस्थिति छ। कार्यकालको अन्तिम वर्षमा आइपुग्दा स्थानीय सरकारको नेतृत्व तहमा रहेर हेर्दा सङ्घीयता कार्यान्वयनमा चाहिँ के कस्ता जटिलता देख्नुहुन्छ अध्यक्षज्यू? विशेष गरेर सङ्घीयता कार्यान्वयनको विषयमा चाहिँ धेरै जटिलता पनि छ, एउटा सहजता पनि छ। तर यो सङ्घीयता आइसकेपछि समग्र हिसाबले समस्या पनि छ, तर यसलाई समस्या नलिकन सहजता हिसाबले अगाडि लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। भुटेकोशी पर्यटकीय क्षेत्र पनि हो, अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो। पर्यटन पूर्वाधारका क्षेत्रमा चाहिँ के कस्ता योजना लागू गर्नुभएको छ? भुटेकोशी गाउँपालिका पर्यटकीय क्षेत्रले एकदमै प्रख्यात क्षेत्र पनि हो। हामीसँग ऐतिहासिक तातोपानी धारा, त्यसै गरी ऐतिहासिक दुगुनागढी, त्यसै गरी ऐतिहासिक भैरवकुण्ड, हामीले मोटर बाटोहरूदेखि लिएर पैदल मार्गहरू बनाउने कामहरू हामीले सुरु गरिसकेको छौँ। त्यसै गरी ऐतिहासिक लिस्तिमाई मन्दिर, त्यसै गरी ऐतिहासिक जयमन थापी नारायण मन्दिर, त्यसै गरी यहाँ एकदमै पुरानो तपाईँको 700-800 वर्ष पुरानो मानव खप्पर, त्यसै गरी पुरातात्विक हिसाबले एकदमै महत्त्व बोकेको गुम्बाहरू, यसको व्यवस्थापन गर्नलाई हामीले प्रत्येक वडामा चाहिँ गुरु रिम्बुर्चेको मूर्तिहरू बनाउने, तातोपानी धारालाई शिव मूर्ति बनाउने र यहाँ बुद्धको मूर्तिहरू बनाउने र पर्यटकीय आउँदाखेरि हाम्रो हिमाली भूभागलाई देखाइकन र यहाँ बस्नु योग्य परिस्थिति गरिकन यो एसियाकै ठुलो बन्जी जम्प, एसियाकै टप 10 भित्र पर्ने बन्जी जम्प पनि हामी भुटेकोशी गाउँपालिकामै छ। यहाँ विभिन्न पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्व बोकेको ठाउँ छ। यसलाई व्यवस्थित गर्दै जाने कुरामा हामीले धेरैवटा कामहरूलाई अगाडि बढाइसकेका छौँ। कतिवटा कामहरू व्यवस्थित भइसकेको छ, कतिवटा कामहरू हामीले सुरु गरिरहेको छौँ। त्यसले गर्दा पर्यटकीय हिसाबले एकदमै महत्त्व बोकेको ठाउँ छ र पर्यटक क्षेत्रमा हामीले कामहरू तीव्रता रूपले अगाडि बढाइरहेको छौँ। अध्यक्षज्यू, हामी अन्तिममा छौँ। कार्यकालको अन्तिम वर्षमा के कस्ता योजनालाई प्राथमिकता दिनुभएको छ? अब विशेष गरेर भुटेकोशी गाउँपालिकामा हामीले यो अन्तिम वर्ष हुँदै गर्दा नि पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। यहाँको स्थानीय जनतालाई पर्यटकसँग जोड्नुपर्छ र उहाँहरूको रोजीरोटी चाहिँ पर्यटकीय हिसाबले नै अगाडि बढाउन सकिन्छ भनेर हामीले स्थानीय युवाहरूलाई अगाडि बढाइरहेको छौँ र समग्र हिसाबले स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका कामहरूमा हामी अगाडि बढाइरहेको छौँ। त्यो कुरालाई चुस्त दुरुस्त गरिरहेको छौँ। कृषि, पशुपालन लगायतको कामहरूलाई अगाडि बढाएको छौँ। समग्र भुटेकोशी गाउँपालिकालाई पर्यटकीय हिसाबले चिनाउनको निमित्त चाहिँ भुटेकोशी गाउँपालिकाले कामहरू गरिरहेको छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकारमा जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण मात्रै समावेश, संघीय र प्रदेश कानूनको अधीनमा रही गर्नुपर्ने।
अर्घखाँचीको मालारानीमा अब गाउँ बस्तीमै विकास योजना सम्झौता हुने, असारे विकास रोक्न मद्दत पुग्ने दावी, गाउँमै सम्झौता हुँदा स्थानीय दङ्ग। बैतडीको पाटन नगरपालिका स्थित 9 नम्बर वडाको फेरियो मुहार, वडा कार्यालयले बनायो आफ्नै भवन, सडक, खानेपानी र विद्युतको पनि वडावासीलाई सुविधा। किसान मैत्री बन्दै खोटाङको रावाबेसी गाउँपालिका, कृषि उपज बिक्री र भण्डार गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण हुँदै। र सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान, 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण, नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुलीको कमलमाई नगरपालिकाले मनायो सिन्धुलीगढीमा विजय उत्सव। पालिकाले निर्माण गरेको बाल उद्यानसँगै बीपी कोइराला र पुष्पलाल श्रेष्ठको शालिग अनावरण गर्ने विषयमा राजनीतिक दलबीच विवाद बढेपछि निषेधाज्ञा। बेमौसमी वर्षाका कारण सडक अवरुद्ध भएपछि बाजुराका साथ पालिकामा औषधि अभाव, बिरामी समस्यामा। तनहुको व्यास नगरपालिकाले कृषकलाई अनुदानमा आलुको बिउ वितरण गर्ने, 50% अनुदानमा बिउ उपलब्ध गराउने पालिकाको निर्णय। पाल्पाको तानसे नगरपालिकाले नयाँ उद्यम गर्न चाहने महिलालाई बिना धितो ऋण उपलब्ध गराउने, 15 लाख रुपियाँसम्म ऋण पाइने। धनकुटा नगरपालिकामा दोस्रो एभोकाडो महोत्सव आयोजना हुँदै, 4 र 5 मङ्सिरमा हुने महोत्सवमा 50 वटा स्टलले सहभागिता जनाउने। गोर्खा नगरपालिकाले दियो नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन गर्ने जिम्मा निजी क्षेत्रलाई, क्लिन गोर्खा प्रणालीले पायो जिम्मेवारी। मोरङको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले छठ पूजाका लागि शिव पाञ्चायन मन्दिरबाट सिङ्गिया घाटसम्म सडकमा घस्रेर दण्ड प्रणाम यात्रा गरे। नगरवासीको सुख शान्तिको कामना गर्दै व्रत बसेको भनाई। काठमाडौँको बुढालिनकण्ठ नगरपालिकाको बुढालिनकण्ठ मन्दिरमा हरिबोधन एकादशीको अवसरमा मेला लाग्ने, मेलाको तयारी र व्यवस्थापनका लागि उपसमिति गठन। चितवनको राप्ती नगरपालिकाले 25 कार्तिकदेखि नगर क्षेत्रमा लामखुट्टेको वासस्थान खोजी गरी लार्वा नष्ट गर्ने अभियान सञ्चालन गर्ने, 30 कार्तिकसम्म अभियान चलाइने। उदयपुरको चौदण्डीगढी नगरपालिकाद्वारा जग्गाको लगत सङ्कलनपछि नापजाँचको काम सुरु, अव्यवस्थित बसोबास क्षेत्रमा नापजाँच गरिने। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 1 मा रहेको धमैली स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन, स्थानीयलाई स्वास्थ्य सेवा सहज हुने। सुनसरीको दुहबी नगरपालिका लगायतको सहयोगमा दुहबी भेटरान फुटबल क्लबले 25 कार्तिकदेखि फुटबल प्रतियोगिता गर्ने, विजेता टिमले 51,000 रुपियाँ पुरस्कार पाउने। मुगुको सोरु गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा सेवा प्रभावित, सामाजिक सुरक्षा भत्ता पनि वितरण हुन सकेन। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाका जनप्रतिनिधिद्वारा वडा नम्बर 6 मा भएको आगलागीको अनुगमन, आगलागी पीडित सुबोल चन्द्रवंशीको 36,77,000 रुपियाँ सहित सम्पूर्ण सामान जलेर नष्ट। र विद्युतीय शवदाह निर्माण प्रक्रिया रोक्न ललितपुर महानगरलाई उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश, महानगरले वडा नम्बर 11 को शङ्खमूलमा शवदाह गृह बनाउन गरेको थियो टेन्डर आह्वान। सङ्घदेखि प्रदेश हुँदै पालिका सरकारले कृषिलाई प्राथमिकतामा राख्दै आएको घोषणा पनि गरिरहेका छन्। केही स्थानीय सरकारहरूले कृषिलाई उँभो लैजान किसानलाई बिउ बिजन मलदेखि नगदेसम्म बाँडिरहेका पनि छन्।
तर कृषि कर्मलाई पेसा व्यवसाय बनाउँदै आएका वास्तविक किसानलाई भन्दा टाठाबाठा र पहुँच भएकालाई अनुदान बाँडिएका गुनासा सधैँ सुनिने गरेको छ। कतै त कृषि उत्पादन सोचे जस्तो र भने जस्तो भएको छैन। भइहाले पनि किसानले उत्पादन गरेका उपज बजार पुर्याउन सक्दैनन्। यही समस्यालाई ध्यानमा राखेर खोटाङको रावाबेसी गाउँपालिकाले किसान मैत्री योजना अगाडि सारेको छ। गाउँपालिकाले पालिकाभित्र उत्पादन हुने कृषि उपजको बजार व्यवस्थापन गर्न कृषि मिनी मार्केट र उत्पादनलाई सड्नबाट बचाउन चिस्यान केन्द्र निर्माण अगाडि बढाएको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटालको रिपोर्ट। खोटाङको रावाबेसी गाउँपालिकाले किसानले उत्पादन गरेका कृषि उपज बिक्री वितरण गर्न एवं उत्पादित कृषि उपज भण्डारण गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण सुरु गरेको छ। गाउँपालिकाले स्थानीय सरकारको अधिकारलाई कानूनन गर्न हाट बजार सञ्चालन तथा व्यवस्थापन कार्यविधि वरपर रहेर कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन आफ्नै लगानीमा कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण थालेको हो। यसका लागि पालिकाले मार्केट बनाउन 15 लाख र केन्द्र निर्माण गर्न 62 लाख बजेट विनियोजन गरेको थियो। 6 वटा ओडा रहेको पालिकामा अहिलेसम्म व्यवस्थित हाट बजार नहुँदा किसानले उत्पादन गरेका कृषि उपज कुहिएर जाने, वस्तुभावलाई खोलेको रूपमा खुवाउनु पर्ने तथा घण्टौं हिँडेर छिमेकी पालिकामा पुग्नुपर्ने बाध्यता हटाउन कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण थालिएको गाउँपालिकाले जनाएको छ। जति किसानले उत्पादन गर्नुहुन्छ त्यो उत्पादन भएको वस्तुलाई चाहिँ बजारमा लगेर बिक्री गर्नको लागि हामीले बजारको व्यवस्थापन गरेका छौँ। जुन चाहिँ बजार चाहिँ हाम्रो पालिकाभरि नभएको हिसाबले हामीले रावाबेसी गाउँपालिकाले चाहिँ बजार व्यवस्थापन गरेछौँ पोहोरको वर्षबाट। अनि बजारमा बिक्री भएको सामानहरू बिक्री हुन्छ र बाँकी रहेको चाहिँ अब सामान जति उत्पादन भयो त्यो बिक्री भइसके पछाडि बाँकी रहेको त्यो जुन उपज सामानहरू चाहिँ बिग्रिने कुहिने भएको हुनाले चाहिँ हामीले जुन सामानहरूलाई राख्नको लागि चाहिँ कोल्ड स्टोरको स्थापना गरेछौँ। यसपालि कोल्ड स्टोर पनि बन्दैछ र कोल्ड स्टोर बनाइसके पछाडि चाहिँ किसानले उत्पादन गरेको र धेरै उत्पादन गर्नुहुन्छ उहाँहरूको चाहिँ कुहिएर नजाओस् भनेर कोल्ड स्टोर। पालिकाको पहलमा सुरु भएको हाट बजार अब मार्केट बन्ने र बिस्तारै कृषकलाई व्यावसायिक बनाउन पहल गरिरहँदा स्थानीय कृषक पनि खुसी छन्। कृषि उपज वस्तुलाई बजारसम्म लगेर बिक्री वितरण गर्न पाउने भएसँगै जीविकोपार्जनमा मद्दत पुग्ने कृषकको भनाइ छ। किसानहरूले उत्पादन गरेका चिजहरू अब जति पनि उत्पादन हुन्थ्यो त्यो चाहिँ अब खेर गइरहेको थियो भनौँ न, अथवा अब त्यत्तिकै माग्नेलाई दिने होइन त्यस्तै रूपमा चाहिँ अब बिक्री वितरण भइरहेको थिएन। र अब यो बजार सुरु भएपछि चाहिँ अब किसानहरूले उत्पादन गरेको चिजहरू जो चाहिँ आफूलाई पुगेर चाहिँ उब्रेको चिजहरू चाहिँ उहाँहरूले बिक्री गर्नुहुन्छ र आफूलाई आवश्यक परेको चिजहरू किन्छन् होइन। तपाईँले यो बजारले यहाँको जुन किसानहरूलाई अब जो उत्पादनमा लाग्नु भएको किसानहरूलाई आफ्नो अब यहाँ चाहिँ अब त्यो उत्पादनको लागि बहुसंख्यक खेती किसानी हुने नेपालमा उत्पादित कृषि उपज बिक्री नभएर घरमै सडाउनु पर्ने वा गाई वस्तुलाई खोले खुवाउनु पर्ने समस्या अहिले पनि देशका अधिकांश भागमा विद्यमान छ। यो समस्यालाई अन्त्य गर्नेतर्फ रावाबेसीले देखाएको तदारुकता साँच्चै सुन्दर छ। कृषि पेसाले निकै समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा बुझेको पालिकाले कृषक लक्षित थप कार्यक्रम ल्याउन पनि उत्तिकै जरुरी देखिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकारमा जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण मात्रै समावेश, संघीय र प्रदेश कानूनको अधीनमा रही गर्नुपर्ने। अर्घखाँसीको मालारानीमा अब गाउँ बस्तीमै विकास योजना सम्झौता हुने, असारे विकास रोक्न मद्दत पुग्ने दाबी, गाउँमै सम्झौता हुँदा स्थानीय दङ्ग। बैतडीको पाटन नगरपालिका स्थित 9 नम्बर वडाको फेरियो मुहार, वडा कार्यालयले बनायो आफ्नै भवन, सडक, खानेपानी र विद्युतको पनि वडावासीलाई सुविधा। किसान मैत्री बन्दै खोटाङको रावाबेसी गाउँपालिका, कृषि उपज बिक्री र भण्डार गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण हुँदै।
र सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। भक्तपुर जिल्ला सांस्कृतिक नगरको रूपमा परिचित छ। आफ्नै मौलिक कला, संस्कृति र सम्पदा रहेको भक्तपुरले विश्वभरका पर्यटकको ध्यान आकर्षण गरेको छ। संस्कृति, सम्पदा अनि संस्कारको अवलोकनका लागि वार्षिक लाखौं पर्यटक नेपाल भित्रिने गरेका छन्। स्थानीय तहले पनि पर्यटनलाई मुख्य आधार बनाएर सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि योजना मात्रै होइन, काम समेत गर्दै आएको छ, जसमध्ये मध्यपुर ठिमी नगरपालिका एक हो। नगरपालिकाले भूकम्पपछि क्षति पुगेका सम्पदाको पुनर्निर्माण गर्दै नयाँ संरचना पनि मौलिक शैलीमा निर्माण गर्ने गरेको छ। भक्तपुरबाट पालिका खबरदाता बिपना मुसिखवालको रिपोर्ट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पछिल्लो 4 वर्ष सम्पदा संरक्षणलाई प्राथमिकतामा राख्दै आएको छ। पालिकाले सम्पदाको पुनर्निर्माणलाई मात्र नभई अतिक्रमणमा परेको सम्पदाको संरक्षण समेत गर्दै आएको छ। भित्री नगरमा कालोपत्रे सडकलाई उप्काएर मौलिक शैलीमा ढुङ्गा छाप्ने काम समेत गरेको छ। पछिल्लो समय सम्पदा संरक्षणमा सफलता पाएको ठिमीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि गन्तव्य ठिमी अभियान समेत सञ्चालन गरेको छ। मध्यपुरको यही सक्रियता र ऐतिहासिक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणमा पाएको सफलतालाई आधार मान्दै एसियन टाउनस्केप अवार्डबाट समेत नगरपालिका पुरस्कृत भएको छ। हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ मध्यपुरको चाहिँ धेरै व्यापक परिवर्तन छ, अनुभूति हुने गरी नै परिवर्तन भएको छ। अहिले मध्यपुर ठिमी नगरपालिका अहिले घुम्न लागेको गन्तव्य बनेको छ। त्यसमा हामीले सम्पदा संरक्षणमा चाहिँ धेरै मेहनत साथ काम गरे। 4 वर्षको अन्तरालमा त्यो काम गर्दाखेरि प्रस्तसँग नै फरक छुट्टिने गरेर देखिने स्थिति छ। त्यही भएर हुनसक्छ मध्यपुर ठिमी नगरपालिकाले एसियन टाउनस्केप अवार्ड 2020 भनेर हामीले जितेका छौँ। त्यो पुरस्कृत पनि भएका छौँ। सम्पदा क्षेत्रको उत्खनन गरी मौलिक शैलीमा चुन, सुकी र दाची अप्पाको प्रयोग गरी निर्माण भइरहेको छ। नगरपालिकाले हालसम्म 23 वटा मन्दिरमध्ये केहीको निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसैगरी 32 वटा पाटी पौवा, 20 वटा इनार, 9 मध्ये 3 वटा बिहारको पुनर्निर्माण भइसकेको छ। लामो समयदेखि खण्डहर बन्दै आएको 25 वटा पोखरी मध्ये 15 वटाको पुनर्निर्माण भइसकेको छ। साथै पालिकाले हालसम्म 11 वटा पार्क निर्माण गर्दै आएको छ, जसमध्ये शङ्करधर पार्क, कुमारी पार्क लगायत 6 वटा पार्कको निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही अन्तिम चरणमा छन्। यस्तै पुरानो बस्तीमा करिब 8 किलोमिटर सडकमा ढुङ्गा छापिएको छ। नगर प्रमुखका अनुसार लामो समयदेखि डम्पिङ साइट र अतिक्रमणका रूपमा रहेको जमिनलाई पालिकाले संरक्षण गर्दै पार्क निर्माण गर्दै आएको हो। अहिले अस्ति हामीले तथ्याङ्क निकाल्दाखेरि चाहिँ अहिले सम्पदाहरूको पुनर्निर्माणमा धेरै सम्पन्न भएको रहेछ। अहिले चाहिँ 23 वटा मन्दिरहरू पुनर्निर्माणको क्रममा रहेको छ। लगभग चाहिँ आधी जति चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो कार्यकालमा 23 वटाको पूर्ण रूपमा पुनर्निर्माण सकिन्छ। अनि पार्टीहरूको चाहिँ अस्ति काउन्ट गर्दाखेरि पार्टीहरूको पुनर्निर्माण हाम्रो 33 वटा पुगेको रहेछ। 33 वटा पार्टीहरू पुनर्निर्माण सम्पन्न भइसकेको छ, कुनै थोरै बाँकी छ। अनि पोखरीहरू 25 वटा मध्यपुरमा चाहिँ पोखरीहरू छन्। 25 वटा पोखरीहरूमध्ये हामी आइसकेपछि 15 वटा चाहिँ उत्खनन गरेर पानी भरिएको छ। पोखरी चाहिँ आकर्षक गन्तव्य बनेको छ। सम्पदा निर्माणमा नगर प्रमुख स्वयं सक्रिय छन्। पालिकाले सम्पदा संरक्षणमा गरेको कामप्रति स्थानीय समेत उत्साहित छन्। कुनै समय व्यक्तिको नाममा अतिक्रमण भएका फोहोर फाल्ने क्षेत्रको रूपमा रहेका सम्पदाहरू अहिले आफ्नो मौलिक पहिचान कायम गर्न सफल भएका छन्। यसले स्थानीय समेत सक्रिय रूपमा पालिकालाई सहयोग गर्दै आइरहेका छन्। अहिलेको वास्तविकतालाई हेर्दाखेरि चाहिँ तुलना गर्ने हो भने त मेरो विचारमा पहिलेको र अहिलेको कम्प्लिटली कि पुरै परिवर्तन भइसकेको छ। अब म चाहिँ बोडेको बासिन्दा भयो। मैले बोडे ठिमी त घुमेको छु, तर बोडेकै पनि कुरा गर्नु पर्दाखेरि प्राय सबै पोखरीहरू भनेको छु। पोखरीहरू अनि पाटी पौवाहरू, इनार, धारा, नयाँ पार्कहरू समेत थपेर निर्माणहरू हुँदै आइराखेको पाएको छु। यहाँ मात्र होइन कि ठिमीतिर जाँदाखेरि पनि मैले त्यस्तै खालको निर्माणका कामहरू सम्पन्न भएका र अझै निर्माणको क्रममा भएको चाहिँ देखेको छु। सम्पदा भनेको सम्पत्ति हो। इतिहास संरक्षण गर्ने दायित्व स्थानीयदेखि सरकारको हो। मध्यपुरले यही कुरालाई ध्यानमा राख्दै सम्पदाको पुनर्निर्माणमा विशेष ध्यान दिइरहेको छ। नयाँ संरचना निर्माण गर्दा पनि पुरातन शैलीमा नै बढी जोड दिनुले सम्पदा संरक्षणमा नगरपालिकाले खेलेको भूमिका सराहनीय छ।
रत 4 वर्षमा 90% सम्पदाको पुनर्निर्माण सकिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारको एकल अधिकारमा जैविक विविधता, जलाधार र वन्यजन्तु संरक्षण मात्रै समावेश, संघीय र प्रदेश कानूनको अधीनमा रही गर्नुपर्ने। अर्घखाँसीको मालारानीमा अब गाउँ बस्तीमै विकास योजना सम्झौता हुने, असारे विकास रोक्न मद्दत पुग्ने दावी, गाउँमै सम्झौता हुँदा स्थानीय दंग। बैतडीको पाटन नगरपालिका स्थित 9 नम्बर वडाको फेरियो मुहार, वडा कार्यालयले बनायो आफ्नै भवन, सडक, खानेपानी र विद्युतको पनि वडावासीलाई सुविधा। किसान मैत्री बन्दै खोटाङको रावाबेसी गाउँपालिका, कृषि उपज बिक्री र भण्डार गर्न कृषि मिनी मार्केट र चिस्यान केन्द्र निर्माण हुँदै। र सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान, 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण, नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।